हेलो गाइस नमस्ते, तपाईँहरूलाई फेरि पनि मिस्टर शेर्पाको च्यानलमा स्वागत छ र म लाखो शेर्पा आज एउटा ब्लग बनाउन गइरहेको छु। अनि जति पनि मसित जुडिरहनु भएको छ है, सब्सक्राइबर तपाईँहरूले गरिराख्नु भएको छ मेरो च्यानललाई, म उहाँहरूलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु। र जसले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। अनि र म चाहिँ हिजो मात्रै दार्जिलिङबाट है मेरो रिम्बिक आइपुगेको छु। अनि आज चाहिँ हाम्रो जुन चाहिँ गाउँ छ, म चाहिँ श्रीखोलाबाट बिलङ गर्छु है त। अनि जुन चाहिँ श्रीखोलामा एकजना हाम्रो गगा हुनुहुन्छ, गगा चाहिँ गगा भनेको चाहिँ तपाईँहरूको बाजे भन्छ। हाम्रो बाजे चाहिँ अलिक बिमार हुनुभएको कारणले गर्दाखेरि चाहिँ आज हामी जुन चाहिँ अर्को गाउँमा हुनुहुन्छ त्यहाँनिर चाहिँ झ्याक्री हुनुहुन्छ है त। सो ऊ झ्याक्रीकोमा गएर चाहिँ हामी अलिक हल्का पूजाहरूको लागि सामानहरू लगेर गइरहेको छौँ। अनि त्यो गाउँ चाहिँ लगभग हाम्रो गाउँबाट आधी घन्टा एक घन्टा जस्तो लाग्छ होला हामीलाई पुग्नु, र हामी चाहिँ हिँडेर गइरहेको छु है त। अनि त लेट मी इन्ट्रोड्युस माई फ्रेन्ड, वान अफ माई चाइल्डहुड फ्रेन्ड सोनाम शेर्पा। भला सब्सक्राइब गर्नु नबिर्सि ब्रो है। आज अनि दिन पनि राम्रो भइरहेको छ, सो आई थट टु मेक अ ब्लग। धेरै दिन भएको थियो युट्युबमा एक्टिभ नभएको, सो आई थट टु मेक दिस ब्लग है त। अनि जुन चाहिँ मेरो गाउँ छ, मेरो गाउँको नाम चाहिँ हो श्रीखोला। अनि म चाहिँ श्रीखोलाबाट मुसेबाका भन्ने एउटा गाउँ छ त्यहाँनिर पुग्नुपर्छ है त। त्यो गाउँ पुग्नुको लागि अघि भनिहालेँ मैले म्याक्सिमम् एक घन्टा जस्तो लाग्छ होला, हिँडेर जानुपर्छ है। रोडहरू भर्खर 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 स्टार्ट भइराखेको छ बनिनुको लागि, अन्त हिँडेरै आया आम हो है। तेरो गीत त दामी छ त अन्त गाई। यो चाहिँ एकदम जङ्गलबाट जानुपर्छ है हामी। हामी यस्तै त हो नि हो। एन्ड दिस इज द वे है। पानी झरीमा त एकदमै हिँड्नु साह्रो पर्छ, चिप्लो पनि अलिक र साँपहरूको पनि डर हुन्छ है त। यहाँतिर चाहिँ अलिक जङ्गल पनि पर्छ, तर पनि दिस इज द ओन्ली वे है वी क्यान गो थ्रु। खोला बढेछ आयो है अलिक, खोला बढेछ है अलिक जति पनि हाम्रो यहाँ रिम्बिकतिर गाउँहरू छ है, यहाँनिर श्रीखोला भयो यस्तो, त्यो गाउँहरूलाई चाहिँ एउटा डिभाइड गर्ने जुन चाहिँ बोर्डर जस्तो छ, त्यो चाहिँ हाम्रो यो यी सानसानो गाउँहरूले चाहिँ यसरी डिभाइड गरेको छ है। एकदमै रमाइलो हामी चाहिँ त्यो माथिबाट आएको है, त्यो माथिबाट आएर यहाँ टक्कै त्यो खोलाले चाहिँ यहाँ जति चाहिँ खोला छ त्यहाँबाट यता चाहिँ बिचगाउँ हो, त्यहाँबाट उता चाहिँ श्रीखोला। अनि म जतिसक्दो यहाँनिर आई गेस दुई महिना जस्तो बस्छु होला, दुई एक महिना जस्तो, त्यो दिनसम्म म जति म देखाउन सक्छु म तपाईँहरूलाई देखाउँछु। र मेरो गाउँ घरहरूलाई म अलिक देखाउने कोसिस गर्छु है तपाईँहरूलाई, त्यस्तै हो नि त। म चाहिँ यहाँ श्रीखोलामा चाहिँ क्लास सेभेन तक चाहिँ यहाँनिर पढेको है। त्यहाँबाट चाहिँ म चाहिँ मङ्पुमा माध्यमिक पास आउट गरेर म दार्जिलिङमा पढ्छु अहिले चाहिँ है फिलहाल चाहिँ। अनि
जति म 7 वर्ष क्लास 7 तक म यहाँ श्रीखोलामा बसेँ त्यति बेला चाहिँ के थियो भने म त्यस्तो बेसी अब हुन्छ नि यताउता घुम्दिनँ थिएँ अलिअलि काम पऱ्यो भने जान्थेँ त्यसकारण मलाई मेरै गाउँको विषयमा पनि त्यति साह्रो याद छैन हुन्छ नि कता के हो अलिक जग्गाहरू कता कता त्यस्तो राम्रो मलाई पनि याद छैन अनि त्यसकारण योपालि चाहिँ मैले सोचेको छु म धेरै जग्गा घुम्छु अनि चिन्ने कोसिस गर्छु भनेर र होप म गर्छु होला है टाइम त छ हुनु त मेरो हातमा सो आम्मा क्या दामी भइदिइरहेको रहेछ एकछिन पर्खिनुहोस् है म तपाईँहरूलाई देखाउँछु दामी दामी आम्मा बबाल बबाल एक्सक्युज मी जुन चाहिँ त्यहाँबाट देख्नुहुँदैछ त्यो सानो घरहरू त्यो चाहिँ भन्छ सेपी भन्छ है अनि यो डाँडा छ यो डाँडा चाहिँ हाम्रो श्रीखोलाहरू हो यो डल्लै श्रीखोला हो माथिसम्म अझै माथि माथि पनि छ है म लान्छु तपाईँलाई यहाँबाट त तपाईँहरूले जङ्गल मात्रै देख्नुहुँदैछ घरहरू पुरै छ पल्लोपट्टि पल्लो साइडमा हुन्छ नि त्यो साइड चाहिँ घरहरू बहुत छ र अहिले चाहिँ हामी बिच गाउँमा आइपुगेको छु अब गाउँहरू भेट्छौँ हामी है आम्मा सबै खतम बनाइदिएको छ है पानीले हाम्रो गाउँ बस्तीतिर यस्तै हो पहिरोहरू गइरहन्छ अलिक पानी पऱ्यो भने यहाँबाट देख्छ कि यहाँबाट देख्ने रहेछ सबै त्यहाँनिर जुन चाहिँ घरहरू देख्नुहुँदैछ त्यो चाहिँ भन्ज्याङ भन्छ तपाईँहरूको है भन्ज्याङ भन्छ त्यहाँबाट आउँछ त्यहाँनिर त्यहाँबाट माथि अझै माथितिर पनि घर छ है यहाँबाट त पातला देख्दो रहेछ घरहरू हुन्छ नि जुन चाहिँ यो डाँडाको ब्याक साइडमा छ त्यो साइडबाट चाहिँ पातलो गाउँहरू छ है म तपाईँहरूलाई त्यहाँ पनि लाने ट्राई गर्छु दामी दामी वाउ दिन पनि राम्रो भयो ब्रो है एन्ड हाम्रो चाहिँ अहिले मकैको सिजन भएको छ है मकै ओइ मकै कहिले हुन्छ हौ पाक्छ है खानु पाउँछु होला हौ मैले के गर्ने मिठाई किनिदिने मलाई मिठाई किन्दैन है ओइ मिठाई किन्दैन मलाई प्लिज ए दोकान त बहिनी राख्दैन सर अर्काको फिलाहरू मात्रै हेर्द र आइपुग्यो है भिजौँ अब भर्खर अलिक पढाइदेखि हो कि हुन्छ त्यहाँनिर चाहिँ तर अलिकति जङ्गलहरू छ नि त सो अहिले चाहिँ हामी घरहरू भएको ठाउँ आइपुग्यो नि त ओइ फुटबल खेल्नु कोही जान्छ आज फुटबल खेल्नु जान्छ आज म पनि धेरै भयो फुटबल नखेलेको है दार्जिलिङमा लास्ट 2020 सेप्टेम्बर अक्टोबरतिर लास्ट खेलेको थिएँ है त्यहाँबाट त फुटबल त
ओ यस देख्दा रहेछ यहाँ त अलिक बम श्रृखला है यो चाहिँ हाम्रो घरहरू देख्दैन रहेछ यहाँबाट अझै माथि माथि पनि छ नि आज खास प्लान चाहिँ म तपाईँहरूलाई एउटा हाम्रो श्रृखलाको हिडन प्लेस रहेछ एउटा झर्ना रहेछ कि त्यहाँनिर पहिला म हुँदाखेरि त त्यस्तो के भन्छ त्यसको केही थाहै थिएन त्यो कहाँ छ त्यो पनि त्यो जग्गा एक्जिस्ट गर्दो रहेछ भनेर कसैलाई थाहा पनि थिएन हुन्छ नि बिचमा आफै त्यो घाँसहरू काट्दाखेरि चाहिँ भेटाउनु भएछ नि त सो अहिले एकदम फेमस भएको रहेछ त्यो जग्गा है म नेक्स्ट ब्लगमा चाहिँ म तपाईँहरूलाई त्यो ठाउँमा लाने ट्राई गर्छु प्लान चाहिँ आज थियो है त लाने ब्लग बनाउने त्यहाँको ब्लग बनाउँछु भनेर सोचेको थिएँ बट अनफर्चुनेटली गगा बिमार हुनुभएको कारणले गर्दा चाहिँ त्यहाँनिर अलिकति त्यस्तो भयो है सो भोलि चाहिँ म भोलि या पर्सि म तपाईँहरूलाई त्यहाँ लाने ट्राई गर्छु नि है दोकान रोडहरू त आउँदै रहेछ है यो के गरेको यो रोड गाउँको मिलेर जुन चाहिँ त्यहाँ पारी देख्नुहुँदैछ त्यो चाहिँ सिक्किम पर्छ है सिक्किमको छेउछाउ हो हामी गएर आउने त कस्तो त्यहीँ हो मतलब के भन्नु त्यहीँसम्म मात्रै हाम्रो डेस्टिनी त्यहीँ हो अन्त के भन्छस् त्यसले मिठाई लिएर आइज न त ऊ लाक्पाको घर कहाँ हो लाक्पाको म लाक्पा होइन है फेरि हामी शेर्पाहरूको नाम चाहिँ फेरि कन्फ्युजै हुन्छ धेरै हुन्छ है ओ माय गॉड कस्तो शीतल नि शीतल हो यो शीतल शीतल दोकान जाने त एकछिन एकछिन है त यस्तो देखाएर गाइस यो है यसले मलाई मिठाई किनिदिएको साला त्यत्रो माथि लगेर त ललिपप उनीहरूले के हाल्नु अरे खाँदैन जस्तो लाग्यो त्यसलाई खाइदिन्छु त म त तुइन्न कति भयो म बाटो चिन्दिनँ नि त पुग्न अरे त्यो माथि हो ब्रो होइन ब्लु घर देख्दैछ नि मुनिको यहाँ देख्छ नि एउटा त्यहाँ माथि रहेछ गाइस पुग्नु पर्ने चाहिँ चल्दैछौँ हिँड्दै जाउँ यहीँ खेला भयो त फुटबललाई सानो खतम खेलेको मैले त्यही बेला मलाई मात्रै याद छ नि त्यही भएर म सर्भर डाउन छु भनेको खतम नि डुबाइदिएको नि मैले त ओके गाइस अघि चाहिँ मेरो स्टोरेज फुल भएको कारणले गर्दा मैले तपाईँहरूलाई देखाउन सकिनँ है र अहिले चाहिँ अलिक केही एक दुईवटा भिडियोहरू थियो त्यो मैले डिलिट गरेर अहिले चाहिँ म भिडियो बनाउनु फेरि स्टार्ट गरेको छु है र त्यहाँबाट अघि हामी आएर त्यो देख्नुहुन्थ्यो होला है त्यहाँबाट यस्तो आएर यस्तो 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 आएर चाहिँ यस्तो आएर चाहिँ यो उकालोबाट चाहिँ अलिक त्यहाँ माथि घर थियो है र त्यहाँ पुगेर अहिले चाहिँ फर्किरहेको छु घाम चाहिँ दामी लाग्यो गरम भइराखेको छ कति मेरो स्टोरेजले कति थाम्छ अब त्यो चाहिँ थाहा भएन कि मलाई र बिचमै बन्द हुनु पनि सक्छ मेरो स्टोरेजले गर्दाखेरि म स्टप गर्नु पनि सक्छु है तर पनि म यहाँनिर जति देखाउन सक्छु म तपाईँहरूलाई देखाइदिन्छु अलिकति यहाँनिर मजाको भ्यूहरू आउँदो रहेछ कि सो म तपाईँहरूलाई त्यहाँ अलिक देखाइदिन्छु है
अनि त्यो चाहिँ खोला हो, त्यहाँबाट त्यहाँसम्म चाहिँ बिच गाउँ हो है। त्यहाँबाट यता चाहिँ मुसेफाका भन्छ, जुन चाहिँ हामी यहाँ ठाउँ आएको थियौँ त्यो ठाउँ चाहिँ मुसेफाका हो। मुसेपाखा कि मुसेपाखा के हो, मुसेपाखै हुनुपर्ने। अनि त्यो खोलादेखि उता चाहिँ बिच गाउँ हो। त मैले अघि नै भनेको थिएँ क्या, हुन्छ नि खोलाहरूले चाहिँ गाउँहरूलाई अलिक डिभाइड गरेको छ बोर्डर टाइपको भनेर। यहाँनिर चाहिँ हाम्रो जुन चाहिँ यहाँनिर गाउँहरू छ, यहाँनिर चाहिँ भर्खर भर्खर नै रोडको कन्स्ट्रक्सनहरू हुँदैछ, त्यस कारण अलिक एकदम यहाँनिर अलिक बदतमिज भइराखेको छ, हुन्छ नि रोडको हालतहरू। अन्त भर्खर काम स्टार्ट हुँदैछ, हाम्रो गाउँ पनि त्यही भइरहेको छ अहिले क्या, रोड भर्खर खनिरहेको छ, सो एकदमै खराब भइरहेको छ। म त हत्तु भएछु नि, निन्द्र लाग्दैन त माथि बस्दाखेरि त है। सो ओके गाइज, र हामीले भर्खर मात्र बिच गाउँ काट्यौँ है। अब चाहिँ हामी श्रीखोला पुग्न आँटेको छौँ, लगभग आधी घन्टा या 45 मिनट्स लाग्नुपर्ने, यसरी नै हिँड्यो भने चाहिँ। र तपाईँहरूलाई एकदमै थ्याङ्क यू छ है, लास्टसम्म तपाईँहरूले हेरिदिनु भएकोमा। आशा गर्छु आउने भिडियो या ब्लगतिर तपाईँहरूले यसरी नै हेरिदिनुहुन्छ भने। आजको ब्लग या त्यस्तो केही खास त भएको थिएन, इन्ट्रेस्टेड भनौँ या केही भनौँ त्यस्तो मेरो के थियो भने चाहिँ अलिक प्र्याक्टिस हुन्छ भनेर, हुन्छ नि है, बोल्ने स्किल्स अलिक मेरो बढ्छ कि भन्ने आशाले चाहिँ मैले आज गरेको थिएँ। तर पनि केही छैन, तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्, र यदि तपाईँहरूलाई मन परेन भने त केही छैन, म तपाईँहरूलाई फोर्स गर्न सक्दिनँ। सो यस, आजको लागि यति नै, फेरि तपाईँहरूलाई भेटौँला छिटो नै, र बबाल रहनु चाहिँ नबिर्सनुहोस् होला। थ्याङ्क यू, बाई बाई गाइज।